सबलाई नमस्कार सुस्वागतम। म कमलेश कुमार सनी तपाईहरुलाई आजको यस YouTube अनलाइन क्लास अकाउन्ट फाइनान्स ट्याक्स क्लासमा तपाईहरुलाई स्वागत गर्दछु। आजको यस क्लासमा हामी स्टक भ्यालुएसन भन्ने टपिक पढ्दै छौं। यो टपिक प्रिभियस सेकेन्ड इयरको फाइनान्शियल म्यानेजमेन्टमा छ र फोर्थ इयरमा यदि तपाईहरु फाइनान्स भन्ने ग्रुप लिएर पढ्नुहुन्छ भने फाइनान्स सब्जेक्टमा त्यसमा पनि पढ्नुपर्छ स्टक भ्यालुएसन। ठीक छ। अब यही टपिकसँग रिलेटेड कुराहरुमा हामी लगातार यसको कुरा गर्नेछौं। कुनै शेयरको दाम कति हुनुपर्छ, जस्तै कि तपाईहरु सुन्नुहुन्छ कि कुनै कम्पनीको शेयरको दाम बढ्यो, यति भयो, यो भयो, त शेयरको दाम एक्चुअली कसरी निर्धारण हुन्छ, हाउ द प्राइस अफ स्टक इज डिटरमाइन्ड अंडर परफेक्ट कम्पिटिसन या with the effect of demand and supply या क्याश फ्लो को कारणले त्यो सबै कुरा हामी आज यसमा हामी डिस्कसन गर्नेछौं। अब तपाईलाई यसको एक एक एक्जाम्पलहरु दिएर म बुझाउने छु। हामी पढ्दै छौं भ्यालुएसन अफ स्टक च्याप्टर। यसमा हामी डिटरमाइन यो गर्दै छौं कि एउटा कम्पनीको शेयरको दाम यदि चेन्ज हुन्छ भने कसरी चेन्ज हुन्छ र शेयरको दाम निर्धारण कसरी गरिन्छ। यहाँ मैले तपाईलाई जस्ट सम्झाउनको लागि मात्रै एउटा नबिल बैंकको एक्जाम्पल लिए। शेयरको दाम कति छ नबिल बैंकको फेस भ्यालु 100 रुपैयाँ। बजारमा 1.5 वर्ष अगाडि 1500-2000 पनि थियो। आज यो शेयर कतिमा बिक्दै छ 700। अब यो शेयरलाई मैले किन्नु पर्यो भने यो शेयरको दाम म 700 रुपैयाँमा किने भने मेरो लागि त्यो फेयर भ्यालु भयो कि भएन। त्यो अब शेयरको जुन भ्यालु भन्छ प्राइस कसरी निर्धारण हुन्छ त्यो हामी पढ्न लाग्छौं। ठीक छ। यहाँ यसमा हामीले मेन कुरा पढ्दै छौं शेयरको भ्यालु जुन हुन्छ नि यसको निर्धारण हुनको लागि शेयरको भ्यालु। जस्तै एउटा कम्पनीको शेयर म किन्न गइरहेको छु। के गर्न गइरहेछु, एउटा कम्पनीको शेयर मैले किने भने आज 0 पिरियड, भोलि इयर 1, पर्सि इयर 2, पर्सि इयर 3, इयर 4, इयर 5। ठीक छ। शेयर किन्दाखेरि शेयरलाई हामी यहाँ स्टक भन्छौं। के भन्छौं, यो स्टक किन्दाखेरि भविष्यमा त्यो स्टकले मलाई के दिन्छ र डिभिडेन्ड। कुनै कम्पनीमा पैसा यदि लगानी गरे भने त्यो कम्पनीबाट म के फिर्ता पाउँछु। 100 रुपैयाँको शेयर किने कम्पनीले सुन्छौ नि 20% बोनस दियो भने यसको मतलब कम्पनीले के दिएको मलाई नाफाको हिस्सा दिएको, त्यसलाई भन्छ डिभिडेन्ड। भोलि कम्पनीले कति पैसा दिन्छ D1, D2, D3, D4, D5 भविष्यमा त्यो कम्पनीले जति धेर कमाएर पैसा फिर्ता गर्न सक्छ त्यसैको आधारमा शेयरको दाम आज निर्धारण हुन्छ। कुरा बुझ्नुभयो। यदि कुनै कम्पनी आज धेरै प्रफिटमा छ, आज पनि धेरै डिभिडेन्ड दिएको छ, हिजो पनि धेरै डिभिडेन्ड दियो र मलाई लाग्छ कि आउने समयमा पनि यसले डिभिडेन्ड के दिन्छ, धेरै दिन्छ, त त्यस्तो कम्पनीको शेयरको दाम के हुन्छ, अत्याधिक धेर हुन्छ। अब यसरी भविष्यमा कम्पनीले बोनस यानी कि डिभिडेन्ड जुन शेयर अफ प्रॉफिट भन्छौ कति दिन्छ त्यसलाई आधार मानेर हामी आज शेयरको भ्यालु निकाल्छौं भने त्यो निकाल्ने टेक्निकलाई हामी भन्छौं डिभिडेन्ड डिस्काउन्ट मोडल। ध्यान दिएर सुन्नुस् के भन्छ त्यसलाई हामी। तपाईलाई प्रिभियस सेकेन्ड इयरमा यही कुरा पढाउन भनेको छ। के भनेर, डिभिडेन्ड डिस्काउन्ट मोडल। यसलाई डीडीएम भन्छ। के भन्छ, ठीक छ। अब यो डीडीएम भनेको के हो भन्दाखेरि यहाँ आज म एउटा कम्पनीको शेयर किन्न गइरहेको छु 0 पिरियड 1, 2, 3, 4। आज यदि मैले कुनै कम्पनीको शेयर किने भने भोलि त्यो कम्पनीले मलाई कति डिभिडेन्ड दिन सक्छ। जस्तै हेर म आज शेयर किन्छु 100 रुपैयाँमा। ठीक छ। यो कम्पनीले भोलि मलाई 20 रुपैयाँ दिन्छ। कति दिन्छ पैसा, 20 रुपैयाँ। त मतलब अनि यो शेयरलाई भोलि गएर बेचे भने मेरो यो शेयर 100 रुपैयाँ यो भयो, 20% मेरो के भन्छ बोनस पैसा। आजको 100 रुपैयाँ भोलिको लागि कति हुन सक्छ, मेरो लागि 120 हुन सक्छ। यो 120 रुपैयाँको आजको प्रेजेन्ट भ्यालु गर्दाखेरि त्यही पैसा मेरो के हुन्छ, यसको भ्यालु हुन सक्छ। अर्को स्टाइलमा तपाईलाई बुझाउनु पर्दाखेरि यहाँ जस्तै कुनै कम्पनीले 1 वर्षपछि डिभिडेन्ड दिन्छ 10 रुपैयाँ, 2 वर्षपछि डिभिडेन्ड सपोज गरेर 20 दिन्छ, फेरि यसले 30 दिन्छ। यदि 3 वर्षको डिभिडेन्डलाई हामीले आधार मान्ने हो भने यो भयो हाम्रो लागि फ्युचर भ्यालु। के भयो, 1 वर्षपछि मेरो हातमा कति पैसा आउँछ 10, 2 वर्षपछि
20, तेस्रो वर्ष 30। यही सबैको प्रेजेन्ट भ्यालु निकाल्यो भने त्यही हाम्रो शेयरको के हुन आउँछ, दाम आउँछ। अब यसैलाई कन्सेप्ट अनुसार फर्मुलामा हामी लगाइरहेको छौँ। अब यसका कन्सेप्टहरु छ। यो डिभिडेन्ड डिस्काउन्ट मोडलमा तपाईले तीनटा कुरा बुझ्नुपर्छ। यसको भ्यालुएसन मोडलमा कन्सेप्ट 1, कन्सेप्ट 2, कन्सेप्ट 3। पहिलो भन्छ तपाईले डिभिडेन्ड, म एक्ज्याक्टली प्र्याक्टिकल पोइन्टमा ल्याए, यो नबुझिकन तपाईले थोरी पनि लेख्न आउँदैन। डिभिडेन्ड डिस्काउन्ट मोडल भनेको के, भविष्यमा स्टकबाट जति डिभिडेन्ड मलाई आउँछ त्यो सबै डिभिडेन्डको प्रेजेन्ट भ्यालु निकाल्दियो भने आजको शेयर त्यति मात्रै कुरा हो। के भने मैले कुनै कम्पनीमा म पैसा लगानी गर्दाखेरि भोलि जति मलाई बेनिफिट हुन्छ त्यही बेनिफिटलाई आजको डेटमा प्रेजेन्ट भ्यालु निकाल्यो भने त्यसैलाई हामी के भन्छौं, डिभिडेन्ड डिस्काउन्ट मोडल। ठीक छ, समझमा आयो? यसमा तपाईलाई पढ्नु पर्ने कुरा छ। पहिले भन्छ जीरो ग्रोथ मोडल। के भन्छ? जीरो ग्रोथ मोडल। दोस्रो छ कन्स्टेन्ट ग्रोथ मोडल। के छ? कन्स्टेन्ट ग्रोथ मोडल। त्यसपछि छ सुपर नर्मल ग्रोथ मोडल। यो तीनटा। यसमा G = 0 हुन्छ। यसमा G = फॉरएभरको लागि एउटा कन्स्टेन्ट भ्यालु हुन्छ। जस्तै 10% भनौं भने 10% नै सधैँभरिको लागि कन्स्टेन्ट। यसमा G1, G2, G3 अलग-अलग ग्रोथ रेट हुन्छ। यहाँ हेर्नुस्, हामीसँग यहाँनिर डिभिडेन्ड डिस्काउन्ट मोडलले के भन्दो रहेछ भने शेयरको एउटै शेयरको भ्यालुएसन गर्दाखेरि तीनटा मेथड अनुसार गर्न सकिन्छ। यानी कि तीनटा एजम्पसन। एउटा एजम्पसन छ ग्रोथ रेट 0 हुन्छ। यसमा G कहिले पनि जहिले G हुन्छ, G 0 भयो, कम्पनीको डिभिडेन्ड कहिले पनि बढ्नेवाला छैन। अर्को छ हामीसँग कन्स्टेन्ट ग्रोथ रेट भनेको। यसको मतलब तपाईको जुन डिभिडेन्ड छ हरेक वर्ष एउटा कन्स्टेन्ट रेटले बढिरहेको हुन्छ। जस्तै एउटा कोही केटी कुनै कम्पनीमा काम गर्न गयो, उलाई स्यालेरी दिदैछ, सपोज गरेर आज 10,000 दियो र त्यसको बोसले के भन्नु भने एभ्री इयर तिम्रो स्यालेरी 10% ले बढ्छ। यसको मतलब के हुन्छ, आज 10,000 छ भने भोलि कति हुन्छ भने त्यसको स्यालेरी 1,000 ले बढेर 11,000 हुन्छ। फेरि अर्को वर्ष के हुन्छ, 11,000 को 10% ले बढ्छ, कति 1100 ले बढेर 12,100 पुग्छ। त्यो कन्स्टेन्ट हो। अब अर्को छ सुपर नर्मल ग्रोथ मोडल। त सुपर नर्मल ग्रोथ मोडलमा के भन्छ भने यसमा अलग-अलग इयरमा अलग-अलग टाइपको ग्रोथ रेटहरु हुन्छ। अब यसलाई जति नै यहाँ सिचाए भने पनि के हुनेवाला छैन। यसलाई हामीले एक्जाम्पल द्वारा नै गर्नुपर्छ अनि मात्रै बुझिन्छ। यसलाई सार्नुहोस्। यहाँ हेर्नुस्, तपाईहरुले सबैभन्दा बढी प्रयोग हुने मेथड भनेको हाम्रो यो दुईटा हो। G = यसमा के भन्छ 0। G 0 हुनुको मतलब यसमा फर्मुला हुन्छ V0 = D0/KE। ओके, फाइनान्स पढ्ने विद्यार्थीहरु तपाईहरु KE भनेको कहिले पनि पिछा छोड्दैन। यसको मतलब हो रिक्वायर्ड रेट अफ रिटर्न, मार्केट इन्ट्रेस्ट रेट, क्यापिटलाइजेसन रेट। कुनै पनि रेट भन्नु भने त्यसको मतलब KE नै हो। कन्स्टेन्ट ग्रोथ मोडलमा V0 = D0 * 1 + G / KE - G, अर्थात यो नलेखेर सिधै हामीले D1/KE - G लेख्दा हुन्छ। अब यसको मतलब हेर, V0 को मतलब छ हामीलाई भ्यालु अफ स्टक। के भन्छ? भ्यालु अफ स्टक। D0 भनेको डिभिडेन्ड, लास्ट डिभिडेन्ड। यसलाई के भन्छ? D0 को मतलब के हो? लास्ट इयर्स डिभिडेन्ड। के भने? KE को मतलब रिक्वायर्ड रेट अफ रिटर्न। के भन्छ यसलाई? रिक्वायर्ड रेट अफ रिटर्न। G = कन्स्टेन्ट ग्रोथ रेट। के भन्छ? कन्स्टेन्ट ग्रोथ रेट। अब हेर्नुस्, यदि G 0 भइदियो भने ग्रोथ रेट 0 छ, मतलब जुन डिभिडेन्ड हामी पाइरहेछौं त्यो डिभिडेन्ड यदि बढ्नेवाला छैन भने कम्पनीको हिजो जति डिभिडेन्ड थियो त्यति नै आज हुन्छ, त्यही डिभिडेन्ड भोलि हुन्छ। फर एक्जाम्पल, म यदि कुनै ठाउँ काम गर्न सुरु गरे, त्यो मान्छेले स्यालेरी यदि मलाई 20,000 अफर गर्यो र कन्डिसन छ कि जिन्दगीमा कहिले पनि स्यालेरी बढ्दैन भने 10 वर्षपछि पनि स्यालेरी कति हुन्छ? त्यही 20,000 हुन्छ। त याद राख्नु, यदि G 0 छ भने त्यहाँनिर D0, D1, D2, D3 सबै इक्वल हुन्छ। अर्को कन्स्टेन्ट ग्रोथ रेट मतलब G एउटा सर्टेन पर्सेन्ट हुन्छ। सपोज 10% बढ्यो भने दैट इज एप्लिकेबल फर इन्टायर लाइफ टाइम। तो जहिले पनि 10% ले बढेको हुन्छ। त्यसको फर्मुला हुन्छ V0
इक्वल्स टू d0 into 1 plus g by ke minus g अर्थात d1 by ke minus g। यसको वर्ड को मतलब v0 मतलब भ्यालु अफ स्टक, d0 को मतलब लास्ट इयर्स डिविडेन्ड, ke को मतलब भयो रिक्वायर्ड रेट अफ रिटर्न, g को मतलब ग्रोथ रेट, एउटा d1 पनि लेखिए हामीले। d1 को मतलब हुन्छ यहाँनिर हामीलाई एक्सपेक्टेड डिविडेन्ड। के भन्छ? एक्सपेक्टेड डिविडेन्ड इन कमिङ इयर। त तपाईलाई यो क्वेशनमा यति फर्मुला बुझ्दाखेरि एउटा बच्चो सुपर नर्मल ग्रोथ मोडल, त्यो सुपर नर्मल ग्रोथ मोडल अलिकति क्याल्कुलेसन गर्न झ्याउ भएको हुनाले तपाईले मैले अहिले बताएको छैन। यो दुईटा बुझिसकेपछि त्यो अटोमेटिकली तपाईलाई समझमा आउँछ। इज दैट क्लियर? यहाँसम्म क्लियर छ? ल अब हेर्नु, यही दुईटा फर्मुलाको बेसिसमा तपाईलाई म अब एउटा एक्जाम्पल गराउँछु। त्यो एक्जाम्पल्स पढेपछि तपाईलाई यो सबै क्लियर भइहाल्छ। ओके, यहाँ तपाईहरुलाई म जीरो ग्रोथ मोडल र कन्स्टेन्ट ग्रोथ मोडलको कन्सेप्टलाई क्लियर पार्नको लागि जस्ट एउटा एक्जाम्पल लिएको छु। त्यो एक्जाम्पलमा के भन्दैछ क्वेशनले भने XYZ कम्पनी हैज जस्ट पेड डिभिडेन्ड पर शेयर अफ ₹10। इट मीन्स एउटा कम्पनी छ जसले भर्खरै डिभिडेन्ड पेमेन्ट गरेको छ। डिभिडेन्डको पैसा कति छ? ₹10। रिक्वायर्ड रेट अफ रिटर्न मतलब बजारको इन्ट्रेस्ट रेट या रिक्वायर्ड रेट जुन केही भन्छ त्यो क्वेशनमा दिएको छ 10%। Find the value of stock under the following condition. Number 1, if growth rate is 0%, G कति छ कम्पनीको? 0। अर्कोमा if constant growth rate is 5%। अब यो क्वेशन तपाईले सुरु गर्नु भन्दा अगाडि तपाईले यहाँ दुईटा कुरा बुझ्नु पर्यो। कुन कन्डिसनमा हामीलाई D1 हुन्छ, कुन कन्डिसनमा D0 हुन्छ। ठीक छ? क्वेशनमा जस्ट पेड भनौं। के भनौं? जस्ट पेड, हैज पेड, पेड यानी कि सिंपल कुरामा प्रेजेन्ट या पास्ट भनौं। के भनौं? प्रेजेन्ट या पास्ट भनेको छ भने त्यो हाम्रो लागि के हुन आउँछ? D0। अब हेर्नु, विल पे, कम्पनी विल पे, वान्ट्स टु पे, के भन्छ? वान्ट्स टु पे, एक्सपेक्ट टु पे। यी वर्डहरु प्रयोग गरौ भने जसको अर्थ हुन्छ फ्युचर। के हुन्छ? प्रयोग गरौ भने त्यसको मतलब हुन आउँछ के? D1। कन्सेप्ट बुझ्यो? कम्पनीले तिर्छ भनौ भने D0। कम्पनीले तिर्नेवाला छ, वान्ट्स टु पे, विल पे, एक्सपेक्ट टु पे, त्यो कन्डिसनमा त्यसलाई हामी के भन्छौ? D1। त यो क्वेशनमा पहिला गिभन यसको मजाले हामी लेखौं त। हेर्नुस्, कम्पनी हैज जस्ट पेड, यसलाई भन्छ लास्ट इयर्स डिभिडेन्ड अर लास्ट डिभिडेन्ड। के भन्छ? लास्ट डिभिडेन्ड को मतलब हुन्छ D0। कति पैसा तिरेछ कम्पनीले? ₹10 हैन। अनि रिक्वायर्ड रेट अफ रिटर्न कति छ हाम्रो? रिक्वायर्ड रेट कति छ? केही 10% यानी कि 0.10। अब यसको कन्डिसन नम्बर 1 मा के भन्दैछ क्वेशनले? जीरो ग्रोथ रेट। यो जीरो ग्रोथ रेट को मतलब के भइहाल्छ हाम्रो लागि? सिम्पली G इक्वल्स टु 0। त्यही हो नि। हाम्रो V0 इक्वल्स टु फर्मुला के हुन्छ? भ्यालु अफ स्टक, भ्यालु अफ स्टक V0 निकाल्ने हाम्रो फर्मुला भइहाल्छ के? D0 बाइ K। यानी कि D0 ₹10 छ, K कति हो? 0.10। कति हुन्छ त? यो अनुसार हाम्रो स्टक को भ्यालु कति हुन आयो? ₹100। ठीक छ? आई रिपिट, यो क्वेशनमा D0 छ ₹10, के कति छ? 10% र G को भ्यालु कति छ? 0%। त फर्मुला के हो? D0 बाइ KE। ₹10 लाई 0.10 ले डिवाइड गर्दाखेरि कति भयो? 100। यानी कि हाम्रो लागि अन्डर द एजम्पसन अफ जीरो ग्रोथ मोडल हाम्रो स्टक को भ्यालु कति भयो? 100। यति बुझ्यो? ल अब यसको एजम्पसन नम्बर 2 बाट हेर्नुहोस्। क्वेशन त्यही हो। लास्ट इयर्स डिभिडेन्ड ₹10 छ, रिक्वायर्ड रेट अफ रिटर्न 10% छ, तर कम्पनीले भन्दैछ उसको कन्स्टेन्ट ग्रोथ रेट। कन्स्टेन्ट ग्रोथ रेट भनेको सधैँभरि के रेटले बढ्छ? कन्स्टेन्ट ग्रोथ रेट उसको कुन रेटले छ भन्दैछ? G इक्वल्स टु कन्स्टेन्ट ग्रोथ रेट 10%, 5% भन्दैछ हैन? 5%। यानी कि G इक्वल्स टु हाम्रो कति भयो? 5%। यो कन्डिसनमा जब हामी भ्यालु अफ स्टक निकाल्छौ धेरै तपाईले टेन्सन लिनुपर्ने जरुरी
छैन फर्मुला छ हामीलाई d0 into 1 plus g divided by ke minus g. अब we have already d0 rupees 10 यसलाई मल्टिप्लाई गर्ने 1 plus 0.05 5% भने कति हो 0.05 अनि ke भनेको 0.10 अनि माइनस 0.5 यसको सोलुसन गर्दाखेरि यो कति पुग्छ माथि यसलाई मल्टिप्लाई गर्दाखेरि 10.5 हुन आउँछ डिभाइड बाइ 0.05 त्यसको टोटल हुन्छ 210 रुपैयाँ मतलब क्याल्कुलेसन चेक गरौँ त यानी कि d0 into 1 plus g by ke minus g यति कुरालाई हामी गर्दाखेरि हाम्रो भ्यालु कति भयो 10 into 1.0.05 हो यो 10.5 रुपैयाँ हो 10.5 तर 0.10 minus 0.05 यो हुन्छ डिभाइड बाइ 0.05 अब हेर्नु यहाँसम्म मैले पढाउने काम हो यो मेरो कन्ट्रोलमा हो यहाँसम्म गल्ती तपाईको हुन नदिनु अब यताको म्याथ पर्सन हो त्यो बक्लो जस्तो यहाँ 10 लेखेर फेरि 0.5 लेख्नु 5% भनेको 0.05 हो डोन्ट युज योर ब्रेन त्यतिकै हापाजारले तरिकाले क्याल्कुलेसन नगर्ने क्याल्कुलेटरै थिचेर गर्ने त्यो हतारमा लेख्ने बेलामा 6% लाई 0.6 लेखिदिन्छ आन्सर गल्ती आउँछ क्याल्कुलेटरै युज गर्ने यो तपाईले मुखबाट क्याल्कुलेसन गर्न सम्भव छैन अहिले मैले यहाँ त्यतिकै डाइरेक्टली लेख्दिए यसलाई माथि गर्दाखेरि इन्टु 2 हुन्छ 210 तर यही 0.33 आइदियो भने विदाउट क्याल्कुलेटर इट इज इम्पोसिबल ओके क्याल्कुलेटर युज गर्ने र यसको फ्र्याक्सनको मजाले एटेम्प्ट गर्ने यहाँनिर भ्यालु यति हो अब हेर्नुस् एउटै शेयरको भ्यालु यदि हामीले यहाँनिर जीरो ग्रोथ मोडल मान्ने हो भने 100 रुपैयाँ हुँदैछ कन्स्टेन्ट ग्रोथ मोडल मान्ने हो भने त्यो शेयरको दाम कति हुँदैछ 210 रुपैयाँ यसरी नै शेयरको भ्यालुएसन गर्नको लागि हामीसँग तीनवटा मेथड छ जसमध्ये दुईटा पढिहाले अब यो दुईटा मजाले बुझेपछि तुरुन्तै अर्को आइहाल्छ अब म एउटा एक्जाम्पल दिएर तपाईलाई त्यो पनि बुझाउन कोसिस गर्नेछु यसलाई सार्नुस् छिटो ल सुन्नुस् यो सुपर नर्मल ग्रोथ रेट भनेको के हो भने यहाँ बुझ्नु भन्दा अगाडि तपाईलाई अलिकति के हो भने जब बजारमा कुनै किसिमको नयाँ प्रोडक्ट आउँछ त त्यो प्रोडक्ट लन्च गर्ने कम्पनीलाई जबसम्म अरु कम्पिटिटरले त्यही सामान ल्याउँछ तबसम्म त्यसले नाफा कमाइसकेको हुन्छ एम राइट जस्तै अहिलेसम्म हामीले लेख्दै गरेको मार्कर यस्तो छ बल पेन छ कुनै नयाँ डिजाइनको अहिले कम सामान आयो भने त्यो सामान सबैभन्दा पहिले जसले लन्च गर्छ नयाँ कम्पिटिटर आउनु भन्दा अगाडि त्यसले त्यसको नाफा कमाइसकेको हुन्छ त्यतिखेर त्यसको प्रफिट के हुन्छ अत्याधिक मात्रामा धेर भइरहेको हुन्छ यहाँ यसमा के भन्छ भने जब कुनै कम्पनीले नयाँ प्रोजेक्ट लन्च गर्यो त्यतिखेर त्यो पिरियडमा उसको प्रफिट अत्याधिक धेर हुन्छ र जसरी उसको प्रोडक्ट पुरानो हुँदै जान्छ नयाँ नयाँ कम्पिटिटर त्यसमा थपिँदै जान्छ त्यो कम्पनीको प्रफिट बिस्तारै घट्दै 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 एउटा नर्मल पोइन्टमा आउँछ कुरा बुझ्नुभयो जस्तै एउटा कुनै बजारमा रेस्टुरेन्ट खोल्यो त्यो रेस्टुरेन्टले हाम्रो विराटनगरमा हामीले कहिले नदेखेको तरिकाको सर्भिस गर्ने सिस्टम बनायो ओके नम्बर 1 सामानलाई अलिक अत्याधुनिक तरिकाले भेराइटी त्यहाँ सर्भ गर्न थाल्यो भने सुरुमा त्यो रेस्टुरेन्टमा कस्टमरको त्यहाँ फलो अत्याधिक धेर हुन्छ त्यो जति बेलासम्म फलो धेर हुन्छ त्यो पिरियडमा त्यो रेस्टुरेन्टको प्रफिट के हुन्छ अत्याधिक धेर हुन्छ पछि पछि त्यसकै स्टाइल अरु कम्पनीले कपी गर्छ त्यसरी कपी गरेपछि के हुन्छ त्यो कम्पनीको पछि त्यही रेस्टुरेन्टको प्रफिट के हुन थाल्छ घट्न थाल्छ बुझिरहेछ हैन हेर्नुस् त सुपर नर्मल ग्रोथ भनेको मल्टिपल ग्रोथ रेट के भन्छ यसलाई मल्टिपल ग्रोथ रेटमा के आयो यहाँ भन्छ क्वेशन त्यही हो d0 हुन्छ के हुन्छ यो तपाईलाई दुईटा जुनसुकै क्वेशनमा दिएको हुन्छ अब क्वेशनले तपाईले के भन्छ भने कम्पनीको ग्रोथ रेट इयर 1 मा यतिले बढ्छ इयर 2 मा यतिले बढ्छ इयर 3 मा यतिले बढ्छ सपोज फर्स्ट इयर भन्दियो 10% ले बढ्छ दोस्रो इयर 20% तेस्रो इयर 30% बजारमा त्यो कम्पनीले एक्लै राज गर्दैछ भने उसको त प्रफिट बढेको बढै हुन्छ नि यदि उसको प्रफिट बढेको बढै छ भने उसको रिटर्न पनि के हुन्छ बढ्छ त डिभिडेन्ड पनि के हुन्छ त्यसको बढ्छ तर चौथो वर्षमा गएर त्यसको जुन ग्रोथ छ घटेर अचानक एउटा नर्मल रेटमा आउँछ सपोज गर यसलाई भनौँले 5% यहाँ यसलाई कसरी बुझ्ने इयर 1 इयर 2 इयर 3 फर्स्ट इयरमा ग्रोथ रेट भयो 10% सेकेन्ड इयरमा कति भएछ 20% थर्ड इयरमा कति भएछ 30% फोर्थ इयर देखि इयर 1 इयर 2 इयर 3 इयर 4 व्हाट हैपन बुझेन के भन्छ ल सुन यहाँ हामीसँग जुन कम्पनी छ त्यसको ग्रोथ रेट इयर 1 मा छ 10% इयर 2 मा कति छ
20%, थर्ड इयरमा 30%। 3 वर्षसम्म ग्रोथ रेट बढेको बढेछ नि। 3 वर्षसम्म सुपर नर्मल भनेको ग्रोथ बढेको बढेछ। कुरा बुझ्नुभयो? कोही स्टाफ पहिले जुनियर एसिस्टेन्ट भएर आयो, त्यसको जुनियर एसिस्टेन्टबाट अचानक त्यसलाई म्यानेजर बनाइदियो भने उसको स्यालेरी 10,000 बाट सिधै 50-60,000 हुन्छ। फेरि म्यानेजरबाट पनि सिनियर म्यानेजर बनाइदियो भने फेरि 50-70 1.5 लाख रुपियाँ स्यालेरी हुन सक्छ। तर एउटा पोइन्ट त आउँछ नि, त्यो पोइन्ट पछि स्यालेरी उसको नर्मल रेटमा बढ्छ। त्यसरी बुझ्ने। यसको पहिले 10, फेरि 20, फेरि 30 ले बढ्यो। जब चौथो इयरमा पुग्छ त उसको स्यालेरी ग्रोथ रेट 5% ले कन्स्टेन्ट हुन्छ। अब उता जति पिरियड भयो भने पनि यही रेटले बढ्छ। अब यसको क्याल्कुलेसन गर्नु सजिलो छैन। दिस इज द मोस्ट डिफिकल्ट पार्ट अफ क्याल्कुलेसन। ओके, सुपर नर्मल ग्रोथ रेट भनेको सबैभन्दा झन्झटिया र जति गरे भने पनि कहीं न कहीं तपाईलाई गल्ती भइहाल्छ। त्यो यसको लागि तपाईसँग स्टेप छ। यता हेर्नु सबैजना, यो क्वेशन सोल्भ गर्नका लागि यो स्टेप तपाईलाई आउनै पर्छ। यसलाई हामीले 3 स्टेपमा यसको सोलुसन हुन्छ। नम्बर 1 तपाईले याद राख्नु पर्यो, प्रोसेस अफ क्याल्कुलेसन अफ भ्यालु अफ स्टक अन्डर सुपर नर्मल ग्रोथ रेट। नम्बर 1, स्टेप नम्बर 1 मा हेर, यो लाइन पुरै आउनु पर्यो तपाईले। क्याल्कुलेट द डिभिडेन्ड, अमाउन्ट अफ डिभिडेन्ड ड्युरिङ सुपर नर्मल पिरियड। जति वर्ष सुपर नर्मल पिरियड हो त्यसको D1, D2, D3 छुट्टै निकाल्नु पर्छ। जस्तै मैले दिएको यस एक्जाम्पलमा सुपर नर्मल पिरियड कति वर्षको छ? 3 वर्ष। यो 1 मा छ, 2 मा छ, 3 मा छ। सुपर नर्मल पिरियड कति वर्षको हो भन्ने कुरा थाहा पाउनको लागि तपाई के गर्ने, जुन इयरमा डिभिडेन्ड झरेर कन्स्टेन्ट हुन्छ नि त्यो भन्दा अगाडिको पिरियड। जस्तै यहाँनिर कन्स्टेन्ट कहिले देखि हुँदैछ? 4th इयर देखि हुँदैछ। त 4th इयर भन्दा अगाडि कति आउँछ? 3rd इयर। त्यसको सुपर नर्मल पिरियड हो 3 इयर। यानी कि D1, D2, D3 यो फर्मुला लगाएर तपाई निकाल्नु पर्यो। नम्बर 2, स्टेप 2 मा निकाल्नु पर्यो, क्याल्कुलेट द भ्यालु अफ स्टक एट द एन्ड अफ सुपर नर्मल पिरियड। जसरी सुपर नर्मल पिरियड एन्ड हुन्छ त्यो पोइन्टमा शेयरको भ्यालु कति होला? त जस्तै सुपर नर्मल पिरियड कति वर्षको? हाम्रो 3 वर्षको। हामीले निकाल्नु पर्यो V3। त V0 निकाल्नको लागि यहाँ D0 लेखेको थियो, याद छ? V0 निकाल्नको लागि तपाईले फर्मुला युज गर्नु भएको थियो, V0 = D0 * 1 + G / KE - G। म यति मात्र देखाउँदै छु। यहाँ तपाई V0 लेख्नुहुन्छ भने यहाँ के चाहिन्छ? D0। त यहाँ कति निकाल्दै छु म? V3। यहाँ के लेख्नु? D3। त V3 यहाँ के लेख्ने? D3 * 1 + सुपर नर्मल ग्रोथ रेट, सरी कन्स्टेन्ट ग्रोथ रेट डिवाइड बाइ KE - GC। अब यो फर्मुला। अनि स्टेप 3 मा हाम्रो लेख्नु पर्ने हुन्छ। स्टेप 3 मा अब निकाल्नु पर्ने हुन्छ प्रेजेन्ट भ्यालु निकाल्ने। के निकाल्ने? प्रेजेन्ट भ्यालु अफ all future dividend and value of stock के भयो value of stock बुझे ना यहाँ स्टेप 3 मा 3 वर्षको जति ग्रोथ रेट हो त्यो हामी निकाल्ने व्हाट ह्यापन अब हेर्नुस् यो निकाल्दाखेरि अब तपाईले निकाल्नुहुन्छ भ्यालु अफ स्टक एट प्रेजेन्ट भनेको हेर यो V0 निकाल्नको लागि हो म के पाउँछु इयर 1 मा D1 इयर 2 मा D3 इयर 2 मा D2 D3 र लास्ट मा के पाउँछु B3 यसलाई अब के गर्दिने 1 + K 1 + K 1 + K 1 + K यो तपाईको के जुन लेख्नु भएको थियो यो त्यही हो अब यहाँ हेर्नुस् माथि 1 छ त 1 यहाँ 2 यहाँ 3 यहाँ 3 यति लामो प्रोसेस तपाईले चालेपछि बल्ल तपाईको यसको सोलुसन आउँछ छिटो सार्नुस् यसलाई सुन मल्टिपल ग्रोथ रेटलाई बुझ्नको लागि तपाईहरुको लागि मैले अघि जति फर्मुला भने त्यही सबको बीचमा एउटा यो एक्जाम्पलबाट बुझाउँदै छु क्वेशन त अलिकति लामै हुन्छ यसको हामीले गिभनबाट सुरु गरौँ एउटा कम्पनी छ जसले डीपीएस पर डिभिडेन्ड पर शेयर ₹10 यसले दिएको छ कति रुपैयाँ दियो यसले ₹10 कंपनी को रिक्वायर्ड रेट अफ रिटर्न इन्भेस्टर्स रिक्वायर्ड रेट अफ रिटर्न कति छ 15% 0.1 अब हेर कंपनी को ग्रोथ रेट G1 भनेको ग्रोथ रेट इन इयर 1 10% ग्रोथ रेट इन इयर 2 20% ग्रोथ रेट इन इयर 3 30% एंड आफ्टर दैट मीन्स फ्रॉम इयर 4 द ग्रोथ रेट विल बी 5% फॉर एवर भन्ने सब्जेक्ट हुन्छ यसको वर्ड युज गरेको हुन्छ
the growth rate of a company is 10%, 20%, 30% respectively for year 1, 2 and 3, and after that from year 4 it will be constant at 5% forever. 5% मा सधैँभरिको लागि constant हुन्छ। अब अघिको एक्जाम्पलमा अघिको फर्मुलामा जति स्टेप हामी हेरेको थियौ त्यही स्टेप अनुसार यसको हामी निकाल्छौँ। सबैभन्दा पहिले के पढाएको थियो हामीले प्रोसेसमा? स्टेप 1 मा के पढाएको हामीले? कपीमा हेर्नुस्, क्याल्कुलेट द डिभिडेन्ड। के पढाएको थियो कि डिभिडेन्ड क्याल्कुलेट द अमाउन्ट अफ डिभिडेन्ड। के थियो? क्याल्कुलेट द अमाउन्ट अफ डिभिडेन्ड। हेर डिभिडेन्ड हाम्रो कति हो? ड्युरिङ सुपर नर्मल पिरियड हैन, ड्युरिङ सुपर नर्मल पिरियड हो नि? बोल्दै हो सर। ओके, क्याल्कुलेट द अमाउन्ट अफ डिभिडेन्ड ड्युरिङ सुपर नर्मल पिरियड। फर्मुला के हो? हाम्रो सुपर नर्मल पिरियड कति वर्षको छ यहाँनिर? 3 वर्षको। पहिले के निकाल्ने? D1, फेरि के निकाल्ने? D2 अनि D3। त D1 निकाल्ने फर्मुला के हुन्छ? D0 into 1 plus G1। यहाँ के लेख्ने? अब D1 into 1 plus G2, D2 equals to 1 plus G3 भयो। अब हेर्नुस् यहाँ हाम्रो यो छ 10 रुपैयाँ, यसलाई 1 plus 0.10 गरौँ भने यो पैसा हुन्छ 11। बुझ्यौ? D0 छ हामीसँग 10 रुपीस, 10 रुपीसलाई 10% ले बढायो भने हाम्रो पैसा कति हुन आउँछ? 11 रुपैयाँ। अब D1 11 आइसक्यो, यसलाई अब हामीले कति पर्सेन्ट ले बढाउनु छ? 20% ले। कति हुन्छ गर्नु त? 22 13 रुपैयाँ 20 पैसा। क्याल्कुलेट छिटो गर्नु। 11 into 1.2 13.2 13.20 भयो। फेरि हेर्नुस् अब हामी D2 हामीलाई 13.20 into 1 plus 0.3। अब 13.20 into 1.3 ले मल्टिप्लाई 17.16। हामीसँग D1, D2, D3 आइसक्यो। यही त्यो स्टेप भनेको हाम्रो फर्स्ट स्टेप के थियो? क्याल्कुलेट द अमाउन्ट अफ डिभिडेन्ड ड्युरिङ सुपर नर्मल ग्रोथ पिरियड। अब हामीले निकाल्नु पर्यो स्टेप 2। के गर्नु पर्यो हामीले? स्टेप 2 मा के निकाल्नु भन्दैछ? भ्यालु अफ स्टक के निकाल्नु पर्यो? एट द एन्ड अफ सुपर नर्मल पिरियड। यानी कि यो क्वेशनमा सुपर नर्मल पिरियड 3 वर्षको भएको हुनाले हामीले के निकाल्नु पर्यो? V3 निकाल्नु पर्यो। V3 निकाल्नलाई फर्मुला के छ? D3 into GC divided by KE minus GC। अब यहाँ हेर्नुस् D3 कति निकालेको छ हामीले? 17.16 आइसकेको छ हामीलाई। अब into 1 plus 0.05 हामीसँग कन्स्ट्यान्ट ग्रोथ रेट कति छ? हामीसँग कन्स्ट्यान्ट ग्रोथ रेट कति छ? 5%। यहाँ GC 5% हुन्छ। यो 0.15 ल कति हुन्छ? मल्टिप्लाई गर्नु त 18.018। यसलाई 2 लेखिदिए अनि डिवाइडेड बाइ 10। यो कति हुन्छ? 180 रुपैयाँ 20 पैसा। ठीक छ? अब हेलो फोकस हियर। अब स्टेप 3 मा के भन्दैछ? यो सबैको प्रेजेन्ट भ्यालु निकाल्नु पर्ने। के निकाल्नु पर्ने? स्टेप 3 मा सबैको प्रेजेन्ट भ्यालु निकाल। के निकाल्नु पर्यो? प्रेजेन्ट भ्यालु अफ डिभिडेन्ड एन्ड V3। यानी कि यो क्वेशनमा म पाउँदै छु, यहाँ हेर्नुस् V0 निकाल्नको लागि हाम्रो छ म पाउँछ D1, D2, D3 प्लस V3। यसलाई के गर्दिने? 1 प्लस KE पावर 1, 1 प्लस KE पावर 2, 1 प्लस KE पावर 3। V3 को तल के लेख्ने? 1 प्लस KE पावर 3। ठीक छ? यसलाई म यता गर्दिन्छु। यो मेटेर अब हेर्नुस् यो क्वेशनको सोलुसन गर्दाखेरि स्टेप 3 मा हामीसँग V0 को लागि कति छ भने म पहिलो वर्ष पाउँछु 11 रुपैयाँ। कति पाउँछु? अनि यो कति लेख्ने? 1.015 छ नि, यसलाई मैले एकैचोटी 1.15 लेखेँ है। यहाँ कति भयो? 1.15। ठीक छ? प्लस सेकेन्ड इयरमा डिभिडेन्ड कति पाउँछ? 13.20। कति भयो? 1.15 को स्क्वायर
थर्ड इयरमा कति पैसा म पाउँछु 17.16 अनि डिभाइड बाइ 1.15 को पावर क्यूब। लास्टमा V3 कति आउँदैछ मसँग 180 रुपैयाँ 20 पैसा डिभाइडेड बाइ 1.15 को पावर क्यूब। अब तपाईले क्याल्कुलेटरमा थिच्नु पर्यो के भनेर यो यसको आन्सर एकैचोटी आइहाल्छ। यो सबै पैसा हो हाम्रो प्रेजेन्ट भ्यालु निकालेको। यो 1 वर्षपछि पाउँछु, यो 2 वर्षपछि, यो 3 वर्षपछि, यो 3 वर्षपछि। त्यसकारण यसलाई डिभाइड बाइ यहाँ हामीले 1 राख्यो, यहाँ 2 राख्यो, यहाँ 3 राख्यो, यहाँ 4 राख्यो। अब तपाईहरु क्याल्कुलेटरमा थिच्नुस् यसको भ्यालु 4 हुँदैन 3 हुन्छ। यसको यस्तो हो। यहाँ हेर्नुस् इयर जुन छ नि इयर 1 इयर 2 इयर 3 3 वर्षसम्म म डिभिडेन्ड पाउँछु। के पाउँछु D1 D2 D3 र थर्ड इयरमै म लास्टमा यो शेयर बेचे भने म पैसा पाउँछु। यो भयो D1 D2 D3 अनि V3 हो। त्यसकारण 4 हुँदैन 3 नै हुन्छ। कति आयो 9.56 पर्दैन एकैचोटी क्याल्कुलेटरमा आउँछ सबै। यो सोलुसन एकैचोटी क्याल्कुलेटरमा थिच्नु। अब हेर्नुस् यसलाई हामीले यो डिभाइड बाइ यति, यो डिभाइड बाइ यति, यो डिभाइड बाइ यति, यो डिभाइड बाइ एकैचोटी गर्दाखेरि हाम्रो टोटल आन्सर कति आयो 149.30। सुपर नर्मल ग्रोथ रेट भन्ने बित्तिकै एकदम त्यति गाह्रो पनि होइन। तपाईले यो स्टेप सबै फलो गर्नुपर्ने हुन्छ। यहाँ कहीं पनि गल्ती भयो भने तपाईको आन्सर गल्ती भइहाल्छ। त आजको क्लासमा हामी पर्यो जीरो ग्रोथ मोडल, कन्स्टेन्ट ग्रोथ मोडल, सुपर नर्मल ग्रोथ मोडल। ओके अब भोलि यसको फेरि हामी एक्जाम्पल्सहरु नेक्स्ट क्लासमा गर्ने छौं। टिल देन थ्यांक यू भेरी मच। थ्यांक्स फर वाचिङ दिस भिडियो। तपाईहरुलाई केही समस्या प्रब्लम अन्डरस्ट्यान्डिङमा आयो भने एकचोटी भिडियोलाई रिमाइन्ड गरेर पज गरेर कपी र कलम अगाडि लिएर लेख्दै पढ्नुभयो भने सबै मजाले बुझिन्छ। त्यसपछि पनि केही समस्या भएछ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। त्यसमा म तपाईलाई भने अनुसार अझै सहुलियत गरिदिनेछु। थ्यांक यू भेरी मच।